धन्यवाद। झापा गाउँपालिका 76-77 को बजेट लगभग यो वर्षको अन्तिममा हामी छौं। लगभग हाम्रा कार्यक्रमहरू मध्ये सबै कार्यक्रमहरू लगभग अन्तिम चरणमा पुगिसकेको छ र हाम्रा कार्यक्रमहरू विभिन्न कार्यक्रमहरू चाहे ती प्रत्येक वडाबाट हामीले पिच थाल्ने गरेका छौं। हाम्रो झापा गाउँपालिकाको सदरमुकाम भनौं या हाम्रो कार्यालय भनौं कामाटोलीमा राख्ने हाम्रो निर्णय छ र जब कामाटोली बजार आफ्नो पालिका आउँदै गर्दा सबै वार्डका हाम्रा बासिन्दाहरू अफिस आउँदै गर्दा पिचमा आउनुपर्छ मान्यताका साथ हामीले सबै वार्डबाट 7वटा वार्ड हाम्रो गाउँपालिकामा पर्छ, 7वटै वार्डबाट पिच थाल्ने गरेका छौं। त्यो पिच अन्तिम चरणमा छ। लगभग हाम्रो ठेका टेन्डर लागेर कामहरू धमाधम भइरहेछ। त्यो पिचहरू सम्पन्न हुँदा हाम्रो अफिस आउँदै गर्दा झापा गाउँपालिकाको कामाटोलीमा सबै पिचमा कमसेकम हिँडेर साइकलमा गाडीमा आउँदै गर्दा पिचमा आउने एउटा ठोस कार्यक्रम, गौरवको कार्यक्रमलाई यसलाई हामीले राखेका छौं र त्यो कार्यक्रम हाम्रो चलिरहेछ र मलाई लाग्छ यो वर्ष त्यो सबै झापा गाउँपालिकामा आउँदा पिचमै आउने को लगभग अन्तिममा यो काम सकिन्छ। साथै झापा गाउँपालिकाले सँगसँगै विभिन्न कार्यक्रमहरूलाई हामीले नियन्त्रण दिएका छौं। हामी उच्च जोखिममा पनि छौं। बाढीको बिरिङ र यता कन्काई नदी, त्यसैगरी हाम्रा सानोमाई नदी, तीनटा नदीको बीचमा झापा गाउँपालिका घेरिएको हुँदा त्यहाँ तटबन्धहरूको कामहरूलाई हामी निर्देशन दिएका छौं। जनताको तटबन्ध जुन कार्यालय माइधारमा छ त्योसँग मिलेर हाम्रा विभिन्न कार्यक्रमहरू अगाडि बढाएका छौं। सँगै उहाँहरुसँग हातेमालो गरेर हाम्रा रकमहरू उहाँहरुको रकमसँग मिलेर विभिन्न कार्यक्रम चलाएका छौं। त्यो बाँधहरू बाँध्ने कार्यक्रम भइरहेछ। के भन्छ त्यो नदीलाई नियन्त्रण गर्न ढुङ्गाका ठोस त्यो स्प्यारहरू बनाउने कामहरू भइरहेछ। बाँधहरू बाँध्ने काम भइरहेछ। त्यसले गर्दा हाम्रा बाढीहरू गाउँपालिकाका विभिन्न टोलमा छिर्ने गर्थे, त्यो अब चाहिँ रोकिने स्थितिमा छ, रोकिएको छ। अब गाउँपालिकामा पानीहरू खोलामा बढी आउँदा त्यहाँ पस्न पाउँदैनन्। साथै हाम्रा झापा गाउँपालिकाले शिक्षाको क्षेत्रमा हामीले विभिन्न किसिमका कार्यक्रमहरू गरेका छौं। हाम्रा शिक्षालाई उन्नत तरिकाले कमसेकम शिक्षाको पहुँच सबै झापा गाउँपालिका वासीको होस् चाहनाका साथ शिक्षालाई हामीले विभिन्न कार्यक्रमहरू मार्फत अगाडि बढाएका छौं। विद्यालयका विभिन्न भवनहरू बन्दैछ। हामीले त्यसैगरी शिक्षाका विभिन्न उपायहरू कमसेकम अब चाहिँ जुन प्राइभेट बोर्डिङ स्कुलमा पढ्छन् त्यो प्राइभेट बोर्डिङ स्कुलमा नगएर हाम्रै विद्यालयमा पढ्न आओस् भनेर विभिन्न विद्यालयमा विभिन्न कार्यक्रमहरू कमसेकम धेरै विद्यालयमा हामीले अनिवार्य अंग्रेजीदेखि लागू गरेका छौं र त्यो विद्यालयहरूमा अलिकति धेरै विद्यार्थीहरू आकर्षण बढेको। साथै हामीले 9 क्लासका छात्रहरूलाई साइकल वितरण कार्यक्रम राखेका थियौं। जुन यसपालि हामीले अस्ति साइकल वितरण गरिसकेका छौं। 234 जना छात्रहरूलाई साइकल हामीले वितरण गर्छौं। जो 9 क्लासमा पढ्नुहुन्छ ती विद्यार्थी बहिनीहरू, उहाँलाई हामीले साइकल वितरण गर्ने कार्यक्रम हामीले गत वर्षदेखि गर्दै आएका छौं र यसपालि पनि त्यसलाई निर्देशन हामीले दिएका छौं। त्यो साइकलहरू कार्यक्रमहरू बाँड्न हामीले बाँडिसकेका छौं। त्यसैगरी 11 क्लासमा लाग्ने फी 9250 रुपैयाँ लगभग वर्षको ती विद्यार्थीहरूले तिर्नुहुन्छ। 11 क्लासमा पढ्ने हाम्रा यहाँ दुईटा माविमा 11 क्लास पढाइ हुन्छ, जुन जनता मावि र ढिलिराज माविमा। त्यो दुईटै माविमा 11 क्लास पढ्ने विद्यार्थीहरूलाई लगभग दुईटै विद्यालयमा 250 भन्दा बढी विद्यार्थीहरू पढ्नुहुन्छ। सबै विद्यार्थीहरूको फी झापा गाउँपालिकाले तिर्दिएको छ। त्यसले गर्दा उहाँहरूलाई कमसेकम एउटा पढ्ने वातावरण बनाएको छ। कमसेकम आफ्नै गाउँपालिकामा पैसा नलाग्ने गरी शिक्षा पाउँदा सबै हर्षित पनि छन् र उहाँहरूले पढाइमा अगाडि बढाएका छन्। त्यसले गर्दा त्यस्ता शिक्षाका विभिन्न कार्यक्रमहरू हामीले चलाएका छौं। चाहे त्यो एसीमा फर्स्ट गर्ने विद्यार्थीहरूलाई हामीले पुरस्कारको व्यवस्था गरेका छौं। त्यसैगरी धेरै मुस्लिमहरू यहाँ बस्नुहुन्छ। त्यो मुस्लिमहरूको लागि धेरै उहाँहरू वास्तवमा शिक्षामा अलिकति उहाँहरूको पहुँच पुगेको छैन। त्यसले गर्दा हामीले अनिवार्य पढाउनु पर्छ। उहाँका शिक्षामा पढ्ने जुनसुकै नानीहरूलाई पनि हामीले थप उहाँलाई वर्षको हामीले 12,000 रुपैयाँ दिने गरेका छौं। फी त तिर्दिएकै छौं।
तपाईको त्यसको बावजुद पनि कमसेकम उहाँहरूले 11 पनि पढ्नुपर्छ एससी पास गरेर मान्यताका साथ हामीले उता पनि थप रकम मुस्लिमका छोरीहरूलाई दिएर यता हामीले पढाउने व्यवस्था मिलाएका छौँ। उहाँहरूको मुस्लिमहरूका मदरसाहरू एकदम धेरै न्यून स्तरमा फुसमा पढाउँदै थिए। ती मदरसाहरूलाई हामीले अब कमसेकम राम्रो पढ्ने व्यवस्था मिलाउनको लागि सबैलाई राम्रो घर, पक्की घर, टिनको घर बनाउने क्रममा हामी लागेका छौँ। विभिन्न मदरसाहरूलाई हामीले कार्यक्रमहरू दिएर उहाँहरू अहिले एउटा सुरक्षित एउटा राम्रो भवनमा पढ्ने व्यवस्था मिलाएका छौँ। जुन साथै हामीले उहाँहरूको अनुदान मात्रै आउँछ, नेपाल सरकार थोरै पैसा आउँछ। नेपाल सरकारले विद्यालय सरह उहाँहरूलाई तलब दिने व्यवस्था छैन मदरसामा। हामीले ती मदरसामा पढाउने जुन मौलवी साहबहरू भन्ने गर्नुहुन्छ उहाँहरूलाई हामीले आफ्नै गाउँपालिकाको तर्फबाट कम्तीमा 1 जनाको तलब हामीले व्यवस्था मिलाइदिएका छौँ। वर्षको त्यो पैसा उहाँहरूले पाउनुहुन्छ। त्यो पैसा मदरसामा पैसा हामी हालिदिन्छौँ र त्यही मदरसामा हालेकै कारणले गर्दा कमसेकम अब मदरसामा पढ्ने विद्यार्थीहरूलाई पनि त्यहाँ कमसेकम उहाँको शिक्षकहरू दिनभरि पढाउने व्यवस्था मिलाएका छौँ। हाम्रा विभिन्न कार्यक्रमहरू हामीले जब निर्वाचित पछाडि विद्युतमा लगभग झापा गाउँपालिकामा 50% आधी ठाउँमा मात्रै बिजुली बल्थ्यो। अहिले हामी लगभग 99 ठाउँमा हामीले बिजुली बाल्छौँ। 1% पनि हामीले लगभग असाढ भित्रमा सबै टोलमा सबै घरमा बिजुली बाल्ने लक्ष्यका साथ अगाडि बढेका छौँ। धेरै अगाडि हामी कमसेकम झापा जिल्लामै कमसेकम फर्स्ट हुने गरी कमसेकम हामीले उज्यालो गाउँपालिका घोषणा गर्ने अन्तिम चरणमा छौँ। के 1% पनि नभनौँ, केही पर्सेन्टहरू मात्रै बिजुली बाल्न सकेका छन्। त्यसलाई हामी असाढभरिमा सक्ने र झापा गाउँपालिकाले उज्यालो गाउँपालिका घोषणा गर्नतिर लागेका छौँ। र साथै अब हाम्रो टोलमा बिजुली पुगाइसके पछाडि हामीले अब चाहिँ सिँचाइ पनि विद्युतद्वारा गर्नुपर्छ, किनभने अब पम्पिसबाट धेरै तेल महँगो भएको छ र अब हाम्रो नारा छ जहाँ खेती त्यहाँ पोल, त्यसलाई अगाडि कार्यक्रम बढाएको छौँ। अब हामी सिँचाइतिर लागेका छौँ। जहाँ खेती छ त्यहाँ कमसेकम अब सिँचाइको लागि हाम्रा पोलहरू विभिन्न ठाउँमा गाड्ने क्रम छ, क्रमहरूलाई अगाडि बढाएका छौँ। र साथै त्यो बिजुली सँगसँगै हाम्रा समूहहरू बनाएका छौँ। कृषकहरूका समूहहरूलाई हामीले बनाए पछाडि त्यो समूहलाई सिँचाइ गर्नको लागि मोटरको व्यवस्था गरेका छौँ। मोटरहरू दिने गरी उहाँहरूले सिँचाइको व्यवस्था पनि हामीले गर्दैछौँ। त्यसैगरी झापा गाउँपालिकामा झापा जिल्लामै हामी गर्व गर्छौँ। सबभन्दा बढी मकै फल्ने ठाउँ झापा गाउँपालिका। झापा गाउँपालिकालाई मकै जोन घोषणा गर्नेमा हामी लागेका छौँ। जुन अहिले 6 नम्बरमा सुरुवात भएको छ। हाम्रा सबै वार्डमा मकै पकेट क्षेत्रहरू धेरै बनाएका छौँ। मकैका खेतीहरू एकदम अगाडि बढेको छ। हामी मकैलाई एकदम विशेष ध्यान दिएर मकै जोन बनाउने र साथै सँगसँगै मकै जोन सँगसँगै धान जोन पनि बनाउने गरी हाम्रा 1 नम्बर वार्डमा मकै जोन र 6 नम्बर वार्डमा मकै जोन सुरुवात गरेका छौँ। यसलाई लगभग 7 वार्डमा मकै र धानलाई हामी फर्स्ट घाटाका साथ खाद्यान्न बालीमा अगाडि बढाएका छौँ। त्यसलाई हामीले विभिन्न कार्यक्रमहरू जुन प्रधानमन्त्री आधुनिकीकरण कृषि खेती भनिन्छ, त्यो खेतीलाई हामी अगाडि बढाएका छौँ। त्यो हामीलाई समन्वय गरेर झापा गाउँपालिकासँग त्यसलाई विभिन्न कार्यक्रमहरू हामीले चलाएका छौँ। साथै हाम्रा विभिन्न खोलाहरू छन्, वारिपारी गर्न धेरै गाह्रो। हामी धेरै ठाउँ लगभग मलाई लाग्छ 12-14 ठाउँ हामीले पक्की पुलहरू हामीले निर्माण लगभग अन्तिममा छ, अन्तिम चरण भइसक्यो। धेरै बनिसकेका छन् र केही असाढभरिमा सक्दैछौँ। लगभग 12-14 ठाउँ हाम्रा पक्की पुलहरू आते जाते सजिलो भइरहेछ। साथै हामीले एउटा झुलिङ्गे पुल गत वर्ष वार्ड नम्बर 1 को सालमारा जाने ठाउँ र सितुमारीको सानो माईमा हामीले बनाइसकेका छौँ। यसपालि 2टा झुलिङ्गे पुल अन्तिम चरणमा छ। यो पनि हामीले असाढ मसान्तभित्र सक्ने गरी हामीले लाएका छौँ। कमसेकम असाढभरिमै यी झुलिङ्गे पुलहरू निर्माण भए पछाडि यो 2 नम्बर वार्ड र 3 नम्बर वार्डमा पर्छ। 3 नम्बर सिमलबाडी जाने बजार छ, वाडी कामाटोली बजार छ। आते जाते बजार गर्नलाई त्यहाँका मानिसहरूलाई एकदम सजिलो हुन्छ त्यो झुलिङ्गे पुल भइदिएमा। साथै कुवाडी र झापा बजार छ, त्यो झुलिङ्गे पुल बन्नेमा त्यहाँका 2 नम्बर वार्डका वासीहरू प्रत्यक्ष रूपमा हजारौँ त्यहाँका जनताहरूले फाइदा लिनेछन्। त्यो असारभरिमा त्यो पुलहरू, झुलिङ्गे पुलहरू हामी सक्दैछौँ। त्यसैले हाम्रा विभिन्न कार्यक्रमहरू साथै अगाडि बढाएका छौँ। हामीले के भन्छ
दम्मकको सडकसँग मिलेर हामीले विभिन्न गाउँका बाटाहरू पिच गर्न पनि लागेका छौँ। हाम्रा वार्ड नम्बर 1 मा लसुनादेखि लसुनगञ्जसम्म 5 किलोमिटर बाटो पिच उहाँहरूकै समन्वयमा त्यो कार्यक्रमहरू अन्तिम चरणमा सम्पन्न भइरहेछ। त्यसैगरी झापा सुरुङाको बाटोलाई हामीले प्रदेशसँग समन्वय गरेर तपाईको काम लगभग भइरहेको सुरुवात भएको छ। जुन एउटा मुख्य बाटो झापा गाउँपालिकाको लाई मानिन्छ, जसलाई अमरपथ भन्ने गरिन्छ। सुरुङादेखि बोर्डरसम्म लगभग 24 किलोमिटर बाटो पर्छ। 16 किलोमिटर भाग हाम्रो झापा गाउँपालिका पर्छ। त्यो 16 किलोमिटर ठेक्का लागिसकेको छ। वास्तवमा कोरोनाकै विश्वव्यापी कारणको गर्दा पनि हामी अलि पछाडि पऱ्यौँ कि विकास निर्माणमा पछि पर्ने कारण एउटा त्यो पनि हो। त्यसै पनि झापा गाउँपालिका ठ्याक्कै भारतसँग जोडिएको लगभग 15 किलोमिटर तपाईँ खुल्ला बोर्डर छ। खुल्ला बोर्डरकै कारणले गर्दा एकदम उच्च जोखिममा र साथै पारी डिगेलबेङ बजार भन्ने छ, त्यहाँदेखि 40 किलोमिटर किशनगञ्ज भन्ने ठाउँ जहाँ ठुलो रेलवे लाइन भन्ने छ, त्यहाँ सबै नेपालीहरू त्यहीँ ओर्लिनुहुन्छ र सजिलो त्यहाँबाट 40 किलोमिटर मात्रै हाम्रो बोर्डर झापामा पर्छ, झापा बजार। सबै आउने हामी त एकदम समस्याको रूपमा यो बोर्डरबाट हाम्रा 1 नम्बर प्रदेश मात्र नभनौँ, नेपालका विभिन्न जिल्लाका मानिसहरू यहीँबाट प्रवेश गरे र हामीले एउटा ठुलो चुनौती थप्यो। हामीले उहाँलाई सुर्खेत पनि पुर्याउनु पर्ने बाध्यता, कैलालीसम्मका नेपाली पनि आए, तेह्रथुमका, ताप्लेजुङका, पाँचथरका, तपाईँका भोजपुर सङ्खुवासभाका मान्छेहरू पनि यहाँ आएका थिए र त्यसलाई समन्वय गर्न हामीलाई एकदम गाह्रो भएको थियो। उहाँलाई यहाँ राख्ने व्यवस्थादेखि मिलाउनेदेखि र उहाँहरूको जिल्ला पुर्याउने कुरामा हामीलाई एकदम समस्याको रूपमा हामी त 3 महिना एकदम त्यसमै लागि पर्यौँ। कसरी हाम्रा झापा गाउँपालिकाको मानिसलाई कसरी जोगाउने र साथै अन्य जिल्लाका जुन नेपाली दाजुभाइ यहाँ नेपालमा प्रवेश गर्नुपर्छ, हाम्रो बोर्डरमा प्रवेश गर्नुभएको छ, कसरी उहाँलाई यो गर्ने समस्याको रूपमा हामी राख्यौँ। हामी लगभग 3 ठाउँ क्वारेन्टाइन हामीले बनाएको थियौँ। शरणामतीका जनता मावि भन्ने ठाउँ, त्यसरी डेलीराज मावि, सालमारा प्रावि र लसुना प्राविलाई होल्ड सेन्टर भनेर हामी राखेका थियौँ। त्यहाँ राख्ने, त्यसै गरी विभिन्न जिल्लामा पठाउने र 14 दिन हाम्रा क्वारेन्टाइनमा राखेर पठाउने व्यवस्था हामीले मिलाएको थियौँ। अहिले पनि हाम्रा अहिले त बाहिर जिल्लाका आउन अलिक कम भएको छ, अहिले पनि आइरहेको छ 2-4 जना अन्य जिल्लाका साथीहरू पनि, तर पनि अब चाहिँ लगभग कम आउन थालेका छन्। झापा जिल्लाका त धेरै यहीँबाट अहिले पनि आउँछन्। र साथै हाम्रा गाउँपालिकाका हाम्रा जो झापा गाउँपालिकाका जुन हाम्रा नागरिकहरू हुन्छ उहाँलाई हामीले आफ्नै क्वारेन्टाइनमा 14 दिन राख्ने र हामीले आफ्नै झापा गाउँपालिका तर्फबाट उहाँलाई PCR गरेर जब रिपोर्ट आउँछ अनि घर पठाउने गरेका छौँ। वास्तवमा झापा जिल्लाको झापा गाउँपालिका र झापा भन्ने ठाउँ हाम्रै पालिकामा पर्छ। हामीलाई गर्व पनि लाग्छ। झापा जिल्लाको 2019 सालसम्म सदरमुकाम यी झापा जिल्लाको झापा बजारमै सदरमुकाम थियो। 19 सालपछि चन्द्रगढी गएर यहाँको सदरमुकाम त्यहाँ पुग्यो। यो सदरमुकाम गइसके पछाडि यो ठाउँ वास्तवमा एकदम पिछडिएको ठाउँमध्ये गर्न थाल्यो, किनभने यातायातको असुविधा र सदरमुकाम गएको कारणले गर्दा यहाँ तपाईका धेरै बजारहरू यहाँ थिए, त्यो बजारहरू पछि हटे र अहिले फेरि पुनः त्यो बजारहरू बजारीकरणतिर लागेका छ, बजारीकरणहरू भइरहेछ। त्यसले गर्दा झापा जिल्लाको झापामै हामी बस्ने एउटा गौरव पनि लाग्छ झापा जिल्लाकै नामले गर्दा। साथै पर्यटनको एउटा क्षेत्र जुन रानीवन छ, लगभग हाम्रा 200 भन्दा बढी हेक्टरमा त्यो जङ्गल फैलिएको छ। त्यहाँ त्यो भित्र निकै हाम्रा पोखरीहरू त्यहाँ छ। त्यो पोखरीहरूलाई एउटा सुन्दर बनाउने काममा त्यो समितिहरू, हाम्रा समितिहरू छन्, त्यो समितिहरू लागेका छन्। हामीले त्यसलाई विभिन्न किसिमका सहयोगहरू गरिरहेका छौँ। त्यहाँ भुइँ टावरदेखि बन्नेदेखि लिएर कमसेकम पर्यटकलाई लोभाउने खालका कार्यक्रमहरू त्यहाँ हामीले ल्याएका छौँ। त्यो एकदम हामी लागि परेका छौँ। कमसेकम झापा गाउँपालिकालाई एउटा पर्यटक पनि बनाउन सकिन्छ। त्यहाँ रानीवन एउटा ऐतिहासिक रानीवन, यहाँ रानी हामीले बुझेअनुसार यहाँ हाम्रा वीरेन्द्र सरकार आफै आएर शिकार खेल्ने ठाउँ भन्ने हामीले बुझेका छौँ। त्यसले गर्दा एकदम त्यो एउटा ऐतिहासिक वन भएकै कारणले गर्दा त्यो रानीवनलाई कमसेकम एउटा पर्यटक क्षेत्र बनाउनुपर्छ, त्यो मान्यताका साथ हामी लागेका छौँ। त्यहाँ पर्यटक भित्राउनेको लागि त्यहाँ अब पोखरीदेखि लिएर त्यहाँ विभिन्न आकर्षक त्यहाँ नानीहरूलाई त्यहाँ कमसेकम त्यो गोल्डन
पार्कदेखि लिएर विभिन्न पार्कहरू बनाउन लागेका छौँ। त्यहाँ त्यो भित्रै विभिन्न खेलकुदका मैदानहरूलाई हामीले स्थापना गरेका छौँ। त्यहाँ खेलकुददेखि लिएर विभिन्न किसिमका त्यहाँ आएपछि खेलकुद पनि हेर्न पाउने, यहाँका जुन हाम्रा आदिवासी सन्थालहरू जो हुनुहुन्छ त्यहाँका रहनसहन हेर्न पनि पाउने, त्यो किसिमका कार्यक्रमलाई हामी अगाडि बढाएका छौँ। एकदम विपन्न आवास हामीले हाम्रो कार्यक्रमको त्यो नाम रहेको छ, फुस हटाऊ टिन लगाऊ, त्यो कार्यक्रमको हाम्रो नाम रहेको छ। पछि त्यो कार्यक्रमलाई हामी विभिन्न सङ्घ संस्थाहरू खोज्दै जाँदा सारा नेपाल र हेबिटेट नेपालसँग हामी जोडिन पुग्यौँ। ती संस्थाहरूसँग हाम्रो आधी रकममा 75 त्यो मात्र 1,50,000 को घर छ, 75,000 हाम्रो रकम, 75,000 ती संस्थाहरूको रकम, 1.5 लाख रुपियाँको बराबर राम्रो घर बन्छ त्यहाँ सुरक्षित। जो एकदम वास्तवमा हिजो बाढी आउँदा एकदम दुःख पाएका जो गरिब छ त्यस्ता निमुखा मानिसहरूलाई हामी त्यहाँ घर बनाउँदैछौँ। लगभग हामी 237 घर हामीले बनाइसकेका छौँ। 237 घर बन्दै गर्दा मलाई लाग्छ 237 परिवार एकदम गरिब परिवारहरू आज सुरक्षित तरिकाले आफ्ना घरमा बसिरहेछ। हाम्रो लक्ष्य छ कमसेकम सबै फुसहरू हट्ने गरी हामीले यसपालि पनि त्यो कार्यक्रमलाई निर्णय दिने हामीले यसमा हाम्रा नीति कार्यक्रममा राखेका छौँ। आउने वर्ष पनि हामीले फेरि लगभग कमसेकम 250 देखि 300 घर बनाउने हामी लक्ष्य लिएका छौँ। जो विपन्न वर्ग छ ती विपन्न वर्गलाई घरमा राखेर हामी प्रयास गर्छौँ। कमसेकम फुसमा होइन, अब राम्रै घरमा टिनकै घरमा बस्नुपर्छ, त्यो मान्यताका साथ त्यो कार्यक्रम अगाडि बढेछ र क्रमिक रूपमा त्यो कार्यक्रम अगाडि बढिरहेछ। मैले विपदको अघि पनि मैले भनिसकेको छु, हामी जनताको तटबन्धसँग मिलेर तटबन्धनका कामहरू एकदम तीव्र गतिमा हामीले गरिरहेका छौँ। त्यसको बावजुद पनि केही ठाउँबाट पानी पस्ने डर लागिरहेछ, त्यसलाई पनि थुन्ने प्रयासमा छौँ हामी। यसपालि लकडाउन कारणले गर्दा अलिकति केही कामहरू गर्न त्यहाँ रोकिएको छ। हाम्रो प्रयास छ त्यो यसैपालि सक्ने गरी हामी प्रयास गरिरहेका छौँ। हामी 3टा नदीकै जुन छ 3टा नदीलाई तटबन्धका कार्यक्रमहरू विभिन्न कार्यक्रमहरू छ। त्यसै गरी हाम्रा विपदका समितिहरू छ, विपदका समितिहरू हामीले विभिन्न बैठकहरू बसेर विभिन्न कामहरू कसरी आपद आइपर्दा कसरी कार्यक्रमहरू अगाडि बढाउने, कसरी राहत बाँड्ने भन्ने कार्यक्रमहरू हामीले राखेका छौँ। तथा कुन 3वटा नदीमा चाहिँ यस वर्ष तटबन्धको काम चाहिँ ठ्याक्कै भन्दा कति रकम बराबरको भयो? 3टा नदी छ जुन जनताको तटबन्धले हेर्ने भनेको 2टा नदी मात्र हो, बिरिङको र कन्काईको। कन्काईमा यसपालि लगभग मलाई लाग्छ लगभग 2-3 ठाउँ काम भएको छ। त्यहाँ 3 करोडभन्दा लगभग बढीको काम भएको छ कन्काईमा। त्यसै गरी लगभग 2 करोडको काम हाम्रो बिरिङमा भएको छ। त्यही उहाँहरूसँग समन्वय गरेर हामीले करोडौँ खर्च गरेर सानो माईमा खर्च गरेका छौँ। वार्ड नम्बर 1 मा, वार्ड नम्बर 2 मा लसुनगञ्ज भन्ने ठाउँ, बालुवाटार भन्ने ठाउँ, मिलन बस्ती, मदरगास, त्यसै गरी पुरानो शरणामतीदेखि लिएर हाम्रा चन्द्रा बस्तीसम्म बाँध बाँध्नेहरू काम सम्पन्न भएको छ र त्यो क्रमलाई हामी निर्देश दिँदैछौँ। कमसेकम अब पुरै सुरक्षित हुनको लागि कन्काई नगरपालिकाको सिमानासम्म यसै वर्ष हामी त्यो तटबन्धलाई पूर्ण गर्नको लागि लागिरहेका छौँ।